अब अहिले चाहिँ मोटामोटी रूपमा 60% भन्दा बेसी हाम्रा उद्योगहरू बन्द छन् साना ठूला मझौला सबै मिलाएर उद्योगहरू बन्द भइसकेको स्थिति छ अब त्यो भन्दा पनि अहिले दर्दनाका स्थितिमा पुगेको भनेको चाहिँ सटर व्यवसायीहरू जसले चाहिँ 12 घण्टा जुन सटरमा बसेर व्यवसाय गरिरहनु भएको थियो उहाँहरू पटक पटकको यो लकडाउन 2 वर्ष अगाडिदेखिको लकडाउन निषेधाज्ञा जेसुकै भने पनि जताबाट भने पनि यो कोभिडका कारणले गर्दाखेरि मोटामोटी त्यो सटर व्यवसायीहरू धरसाई बनेको स्थिति छ र घरबेटीहरूलाई भाडा दिन सक्ने स्थिति पनि छैन ब्याङ्कको ब्याज त्यहाँमाथि फेरि सरकारलाई तिर्नुपर्ने कर यो 2 वर्षदेखिको चाहिँ एकदमै धराशायी भएर व्यवसायी मोटामोटी रूपमा धराशायी भएर गइसकेको स्थिति छ अब उद्योगको हिसाबमा अहिले केही ठुला उद्योगहरू सामान्य रूपमा चले मात्र बाँकी उद्योगहरू चलिरहेको स्थिति छैन अब लामो समयको विविध कारण अथवा भनौँ अब एकातिर चिनतर्फको नाकाहरूबाट पनि सहज रूपमा एउटा चाहिँ समाधान नआउनु नेपाल सरकारले कूटनैतिक पहल गर्न नसक्नु अनि हाम्रा कयौँ कन्टेनरहरू तयार रहनु कच्चा पदार्थहरू नआउनु र मुलुकमा रहेको जनशक्ति चाहिँ भारत पलायन हुँदै विभिन्न आफ्नो देशमा चाहिँ फर्किनु यी यावत कारणहरूले चाहिँ धराशायी बनेर गएको स्थिति छ सँगसँगै फेरि अहिले जुन ब्याङ्कहरूले जुन वित्तीय क्षेत्रहरूले जुन एउटा चाहिँ दादागिरी देखाएको स्थिति छ हामीले नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले योभन्दा अगाडि ज्ञापन पत्र पनि हामीले पटक पटक बुझाएका छौँ भने प्रेस विज्ञप्ति समेत हामीले जारी गरेर यो ब्याङ्कहरूले अहिले देखाइएको जुन नौटङ्की छ यो नौटङ्कीको अन्त्य हुनुपर्छ बन्द हुनुपर्छ भनेर भनिरहेको स्थिति छ र समग्रमा यो 2 वर्षको फेरि समग्र हेर्ने भने वास्तवमै उद्योग र व्यवसाय धराशायी छ र अन्त्य छ अब सम्पूर्ण उद्योगी व्यवसायीहरूले सम्पूर्ण आआफ्ना चाहिँ गोदामहरूको अथवा उद्योगहरूको सटरहरूको ताला चाबी लिएर सरकारको ढोकामा जानुपर्ने स्थिति बनेको देखिन्छ एकदमै यो कस्तो रहेछ भने सरकारले नीति ल्याउने जस्तै चाहिँ मौद्रिक नीति अन्तर्गत धेरै कुराहरू सम्बोधन भए भनेर हामीले पनि वाहवा गऱ्यौँ हामीले गर्नुपर्ने पर्ने थियो त्यति बेला तत्कालीन समयमा तर त्यो मौद्रिक नीतिहरूले ल्याएका कुराहरू कति पनि जुन वास्तविक उद्योगी व्यापारी व्यवसायीहरूको लागि त्यो ल्याइएको पनि हुँदो रहेछ र त्यो लागू पनि हुँदो रहेछ अहिलेसम्म त्यो लागू भएको पनि देखिएको छैन जस्तै हामीले पुनर्कर्जाका कुरा गऱ्यौँ केही निश्चित मान्छेहरूलाई मात्रै लाभान्वित बनायो र फेरि हाम्रो महिला उद्यमी कर्जा भनेर चाहिँ एक खालको महिला उद्यमी कर्जा भनेर चाहिँ अङ्कित गरिएको थियो त्यो वास्तविक उद्योगीहरूले चाहिँ जति पनि महिला उद्योगी व्यवसायीहरू हुनुहुन्थ्यो उहाँहरूले प्राप्त गर्न सक्नु भएन किनभने ब्याङ्कहरूमा आफ्नो डकुमेन्टहरू लिएर जाने जाँदाखेरि ब्याङ्कहरूले सिधै धितो खोज्ने किनभने बिना धितो भनिएको थियो ब्याङ्कले कहिले पनि बिना धितो ऋण लगानी गर्दो रहेछ भन्ने कुरो यसले पनि देखाउँछ यदि यदा कदा कसैलाई लगानी गरेको छ थियो ब्याङ्कहरूले भने पनि त्यो निश्चित रूपमा आफ्नो मान्छेहरू काहीँ नाता गोता र काहीँ न काहीँबाट चाहिँ सम्बन्ध राख्नेहरूसितलाई मात्रै ब्याङ्कहरूले दिएको देखिन्छ बिना स्वार्थ सरकारले ल्याएको नीतिले अङ्कित गरेको मान्छेले अहिलेसम्म ऋण चाहिँ पाएको स्थिति छैन त्यसो भएको उनीहरूले सरकारले ल्याउने नीतिहरूमा सरकारले ल्याएका अङ्कित गरिएका जति पनि नीतिहरू छन् त्यो व्यवसायी उद्योगीहरूको लागि चाहिँ पटक्कै पनि यो देखिएको छैन अहिलेसम्म पनि हामीले चाहिँ महसुस गरेका छैनौँ अब कसैले त्यो पाएको होला कसैले प्राप्त गरेको होला भन्ने कुरामा यो हामीलाई जानकारी भएन तर समग्र रूपमा हाम्रा उद्योगी हाम्रा व्यवसायीहरूले चाहिँ त्यो सरकारले ल्याएका नीतिहरूको त्यसको भरपूर फाइदा वा त्यसको चाहिँ अनुगमन अथवा त्यसको चाहिँ एउटा चाहिँ ऊ गरेको हामीलाई थाहा भएन जानकारी भएन भयङ्कर गऱ्यौँ हामीले त सडकमै गयौँ हामी त ठाउँ ठाउँमै हाम्रो हामीले चाहिँ विगत 2 वर्षका गतिविधिलाई हेर्न भने नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले धेरै गतिविधिहरू गरेको छ र हामी सडकसम्म पनि गएका छौँ सरकारका ढोका त हामी पर राखौँ सरकारका जुन नियमन निकायहरू छन् र सरकारका जति पनि विभागहरू छन् र सम्बन्धित जति पनि निकायहरू छन् ती सबै ठाउँ आइपुगेका छौँ एवं त्यति मात्र नभइकन नेपाल सरकारको चाहिँ मन्त्रालयदेखि लिएर मन्त्रालयका विभिन्न फाटाहरूदेखि लिएर र सरकारको प्रधानमन्त्रीसम्मलाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ र त्यति मात्र नभइकन राजनीतिक दलहरू विपक्षी दलहरूदेखि लिएर विभिन्न दलहरूका शीर्ष नेताहरूलाई पनि हामीलाई यी समस्याहरू छन् अब उद्योग र व्यवसायलाई टिकाउन गाह्रो छ भन्सारले त्यत्तिकै अप्ठ्यारो पारेको भन्सारमा हुने गतिविधिमा त्यत्तिकै अप्ठ्यारो छ सहज ढङ्गले चिनतर्फका नाकाहरूबाट सामानहरू आएको छैन भनेर हामीले चाहिँ ती धेरै कुराहरू भनेका छौँ हामीले हाम्रा ज्ञापन पत्रहरू मार्फत के सम्झायौँ त के भन्यौँ त भन्दाखेरि तत्काल अहिले सटरहरू चल्न सकिरहेको स्थिति छैन उद्योगहरू चल्न सकिरहेको स्थिति छैन व्यवसायीले ब्याङ्कहरूबाट ऋण प्राप्त गर्दैन काहीँबाट गर्छ भने पनि त्यो चाहिँ 24% 30-35% पनि पुग्छ सहकारीको ऋण
हिसाब गर्दाखेरि सबै तिरबाट हिसाब गर्दाखेरि र त्यसको चाहिँ नितान्त ब्याज तिर्न पनि सकिरहेको स्थिति छैन भने अर्को तिर घरबेटीहरूले पनि चेपाचेप बनाइरहेको स्थिति छ। यस्तो बेलामा यहाँहरूले केही राहत प्याकेज ल्याउनु पर्छ भनेर हामीले चाहिँ ज्ञापन पत्रहरू मार्फत उल्लेख गर्यौँ, तर सरकार आफ्नोमै छैन। किनभने सरकार भनेको अहिले हामी कुनै पनि नेपाली जनताले महसुस गरेको सरकार कसै कहिले पनि हामीले प्राप्त गरेका छैनौँ। सरकारको ध्यान आफ्नो कुर्सी बचाउनमा हुन्छ र राजनीतिक दलहरूको ध्यान चाहिँ कसरी कहाँ कसलाई के नियुक्ति गर्ने कति बेला कहाँ के गर्ने भन्नेतिर हुन्छ। वास्तवमा भन्यो भने उद्योगी र व्यवसायी बचाउनुपर्छ भन्ने खालको चाहिँ सरकार गभर्मेन्ट बन्न सकेन र हामी समग्र रूपमा चाहिँ हाम्रा व्यवसाय हामी व्यवसायी सबैले चाहिँ बुझाएका ज्ञापन पत्रहरू त्यहाँ पढिँदैन, त्यहाँ सुनिँदैन, त्यहाँ हेरिँदैन। किनभने त्यसको चाहिँ त्यो सरकारमा बस्ने जुन त्यहाँ हुनुहुन्छ उहाँहरूलाई त्यसको चाहिँ हुनै छैन, मतलबै छैन। किनभने उहाँहरू आफ्नै कुर्सी बचाउन आफ्नै दाजुभाइ दिदीबहिनीहरू बचाउन कसलाई कहाँ नियुक्ति गर्नमा व्यस्त हुनुहुन्छ, त्यस कारणले एकदमै गाह्रो भएको स्थिति हो। त्यही नै हो, अब त्यो पाउनलाई या त सम्बन्धित सरकारको पार्टीको सदस्य हुनु पऱ्यो होला होइन, मेरो विचारमा यसरी नभनौँ। किनभने पनि अब कुनै व्यवसायीले उसले चाहिँ त्यो आफूले चाहिँ एप्लाई गर्न खोज्दैछ, उसले चाहिँ त्यो ऋण लिन चाहन्छ भने उसको चाहिँ अब सानो व्यवसाय छ, प्यान दर्ता भएको छ, अथवा चाहिँ नि ऊ त्यहाँ सबैतिरबाट चाहिँ पुग्छ भने पनि अब त्यहाँ सम्बन्धित सरकारको पार्टीको सदस्य नहुन सकेको हुनसक्छ होइन, सम्बन्धित सरकारमा बस्ने निकायको चाहिँ र त्यहाँ बस्नेहरूको चाहिँ आफन्त नहुन सकेको हुनसक्छ। मैले भन्न मात्रै कहाँनिर खोजेको भने सरकारको तर्फबाट ऋण प्रवाह भएको छ, राष्ट्र ब्याङ्क तर्फबाट त्यो देखिन्छ, ऋण अत्याधिक गएको छ नि त, त्यो त्यसमा त नकार्न सकिँदैन। तर सम्बन्धित मान्छेले पाएन, जो पीडित हो, जसले व्यवसाय सञ्चालन गरेको थियो, जसले सानो उद्योग सञ्चालन गरेको थियो, त्यसले पाएन भन्ने मात्र हो, ऋणै कसैले पाएन भन्ने होइन। ऋण धेरै धेरैले पाएको छ, चलाएको छ, तर यहाँले भने जस्तै उसको के पुगेन त डकुमेन्ट्सहरू कागजपत्रहरू भन्दाखेरि, अहिले पनि यहाँलाई म देखाउन सक्छु 100-200 जहाँ चाहिँ हामी मार्फतबाट आएका छन्, जहाँ चाहिँ व्यवसायी साँच्चै व्यवसायी हुन्। यो चाहिँ मैले पटक उठाउँदै गरेको विषयवस्तु के हो भने सरकारसँग प्रत्यक्ष रूपमा जुन छ व्यवसायीहरू, साना उद्योगी, साना मध्यमवर्ग, साना व्यवसायीहरू जुन हुनुहुन्छ, प्रत्यक्ष रूपमा चाहिँ सरकारसँग समन्वय प्रत्यक्ष रूपमा त्यो हुनु छैन। किन छैन भने सरकारको त्यहाँ ध्यान पनि पुग्दैन र त्यो व्यवसायीको त्यहाँसम्म जाने चाहिँ तपाईँको ऊ पनि पुग्दैन मेरो विचारमा। किनभने उसले आफ्नो बिहान सटर खोलेर दिनभरि भाडामा भाडा तिरोस् कि बालबच्चा पढाओस् कि उसले चाहिँ सामा माल वस्तुको व्यवस्थापन गरोस् कि त्यो सबै चाहिँ पछाडि राखेर जिन्दाबाद र मुर्दाबाद गर्ने उसित समय पनि हुँदैन। र उसले बल्ल उसले थाहा पाएर मैले चाहिँ त्यहाँ एप्लाई गर्नुपर्छ अथवा चाहिँ मैले त्यहाँबाट लिनुपर्छ त्यहाँ रहेछ अरे भनेर पुग्दा पुग्दै त्यहाँ धेरै कुरा सकिएको हुन्छ, त्यसरी चाहिँ पाएको हुँदैन। वास्तविक तितो सत्य चाहिँ कहाँनिर हो भने व्यवसायीहरू सरकारसम्म चाहिँ पहुँच सरकारको पहुँचमा व्यवसायीहरू छैनन्। सरकारले पटक पटक के भन्ने गरेका छ भने निजी क्षेत्रसित हामी समन्वय गर्छौँ भनेर चाहिँ सरकारको भनाइ छ, तर निजी क्षेत्र भनेको को कति, मैले यो उठाउने कुरा हो, निजी क्षेत्र भनेको कति, सरकारको प्रायोरिटीमा रहने कति निजी क्षेत्र हो। अहिले तपाईँलाई म भनौँ, ब्याङ्करहरूको जुन एउटा मात्रै जुन निश्चित छ सङ्गठन छ ब्याङ्करहरूको, जुन चाहिँ तलसम्म उनीहरूको आफ्नो एउटा हुन्छ कसलाई कति बेला के गर्ने भन्ने कुरो, एउटा ब्याङ्कर एसोसिएसन अथवा ब्याङ्करहरूकै उनीहरूकै आफ्नो एउटा मिलिमत हुन्छ होइन। उद्योगी र व्यवसायीहरूको पनि त्यस्तै एउटा सानो एउटा झुन्ड छ जो चाहिँ सरकारसँग लबिङ गर्छ, सरकारलाई आफ्ना कुरा राख्छ, आफ्नै मात्र कुरा राख्छ र उद्योगी व्यापारी व्यवसायीहरूका हकितका बारेमा बोल्दैन र सरकार उसैलाई मात्र चिन्छ अरूलाई चिन्दैन। निजी क्षेत्रको नाममा, ब्याङ्करको नाममा अथवा चाहिँ वित्तीय क्षेत्रको नाममा निश्चित मान्छेहरूको चाहिँ हालिमाली छ देशमा। अहिले मैले गनेर भन्न सक्छु 60-65 भन्दा माथि अथवा 100 पेरिफेरीको हातमा अर्थतन्त्र छ, अर्थतन्त्र तिनका हातमा रहेको छ। त्यस कारणले ती मान्छेहरूले जे भने त्यही उयो हो, तिनका लागि कानुन बन्ने हो, कानुन नियम जति पनि अर्थतन्त्रसित सम्बन्धित कुराहरू छन् तिनका लागि मात्रै बन्ने हो र सरकारको पहुँचमा अन्य व्यवसायी र उद्योगीहरू चाहिँ छैनन्। र त्यहाँसम्म मैले यही भएर योभन्दा अगाडि के भनिरहेको थिएँ भने पटक पटक मैले उठाउँदै आएको कुरा हो, सरकार र निजी क्षेत्र बिचमा समन्वय समितिको आवश्यक छ, पुलको आवश्यकता छ। किनभने अहिले पनि तपाईँले देख्दै हेरिरहेका केही मान्छेहरू मात्रै त्यहाँनिर जताततै देख्नुहुन्छ, वास्तवमा के सरकारले निजी क्षेत्रसित समन्वय गरेको हो त, निजी क्षेत्र त्यति मात्रै हो त, निजी क्षेत्रको दायरा कति हो त, निजी क्षेत्र भनेको के हो, के केमालाई मानिन्छ भन्ने कुरामा चाहिँ छ। जबसम्म सरकारले छाती खोलेर निजी क्षेत्रका हरेक सङ्गठनहरू, हरेक संस्थाहरू, हरेक क्षेत्रलाई, निजी क्षेत्रभित्र पर्ने हरेकलाई चाहिँ सम्बोधन गर्दैन, तिनका चाहिँ वास्तविक के कुरा उनलाई बुझ्न तल झर्दैन, तबसम्म यो समस्याको समाधान हुँदैन।
त्यस कारणले गर्दाखेरि अहिले जुन हामीले चाहिँ भोगिरहेका कुरा छौँ दुई वर्षदेखिको कोभिडले गर्दा जति पनि थला परेको छ व्यवसाय अर्थतन्त्र जुन थला परेको छ र जुन धराशायी भएर चाहिँ अन्तिम स्थितिमा जुन बसिरहेका छन् उद्योगी व्यापारी व्यवसायीहरू हुनुहुन्छ र उहाँहरूलाई उकास्नका लागि हामीले पटक पटक भनेको त योभन्दा अगाडि नै हो सरकारले केही राहत प्याकेजहरू ल्याउनुपर्छ सरकारले केही न केही त दिनुपर्छ दुई वर्ष तिन वर्षको यो फेरिफेरीमा चाहिँ थलिएर रहेका उद्योगी र व्यवसायीहरूलाई तर त्यसो भएको छैन म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु तपाईँ अहिले आजै कम्तीमा उद्योगी र व्यापारी जसले आफै रोजगार छ र अरूलाई पनि रोजगार दिएको छ जसले गरेर खाएको छ जोसँग सिप छ कला छ त्यस्ता खालका मान्छेहरूलाई पहिचान गरेर विशेष गरेर कोभिड उन्नाइसले थला परेका त्यस्ता खालका क्षेत्रहरूको पहिचान गरेर चाहिँ उहाँहरूलाई राहत कहाँ कहाँबाट दिन सकिन्छ ठिक छ एउटै त्यो हामीले यही नै भन्न सक्दैनौँ उसको जति पनि उसको चाहिँ जे चिजबाट चाहिँ ऊ अन्त्य भएको छ उसले सकिन लागेको छ उसले चाहिँ व्यवसायबाट पलायन हुन आँटेको छ त्यस्ता मान्छेहरूलाई रोकेर त्यस्ता मान्छेहरूलाई राहत प्याकेज सहितको एउटा घोषणा गरेर सरकार आउनुपर्छ भन्ने हाम्रो चाहिँ जहाँसम्म मान्यता रहेको छ होइन अब अहिले हामीले गर्ने भनेको त वास्तवमा एउटा चेतनामूलक कार्यक्रम हो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले देशभरका र देशभरमा रहेका जो हामीप्रति आस्था राख्छन् उद्योगी र व्यवसायीहरू र समग्र हामी नेपालीहरूलाई यसले चाहिँ यो यो महामारीले क्लियर रूपमा हामीलाई छोडेको स्थिति छैन कति न कतिबाट जगल्टिरहेको स्थिति छ त्यस कारणले अब यसलाई चाहिँ सबैले आफ्नो आफ्नो नेपाल सरकारले तोकिएका मापदण्ड लगायत हामीले पनि यहाँहरूले चाहिँ सुरक्षित भएर काम गर्नुपर्छ भनेर एउटा खालको भनिरहेका छौँ भने अर्को किसिमको नेपाल राष्ट्रिय व्यवसायले के गर्छ त के गर्यो त भन्ने सवालमा हामीले सकभर त्यस्तो खालको जोखिमबाट त्यस्ता खालका चाहिँ अब व्यवसायी धराशायी हुन आँटेकोबाट उहाँहरूलाई बचाउनको लागि कम्तीमा हामीले के गर्न सकिन्छ भन्ने कुरो एक आपसमा हामीले गर्ने नै हो त्यस कारणले नेपाल राष्ट्रिय व्यवसाय महासङ्घले सरकारसँग हारगुहार गर्नु त छँदै नै छ तर स्वयं आफैले पनि त्यस्ता खालका उद्योगी र व्यापारीहरूलाई बचाउनुपर्छ र यस्तालाई चाहिँ हामीले चाहिँ आफ्नो सुरक्षित राख्नुपर्छ भनेर निकै हामीले पनि चेतनामूलक कार्यक्रमदेखि लिएर उहाँहरूलाई के गर्न सकिन्छ एक आपसमा हाम्रो भाइचारा अन्तर्गतको हामीले महासङ्घ अन्तर्गत रहेका हाम्रा दसौँ हजार सदस्य साथीहरूलाई एक आपसमा चाहिँ सहयोगको भावना गर्नुपर्छ र उहाँहरूलाई उठाउनुपर्छ यति बेला चाहिँ कसैलाई पनि मर्न दिनुहुन्न भन्ने खालको चाहिँ हामीमा एक खालको भावना जगाउने काम र उहाँहरूलाई चाहिँ हामीले पनि केही गर्छौँ है तपाईँ नातिनुहोस् भन्ने कामहरू हामीले अगाडि बढाइरहेका छौँ र सँगसँगै यस्ता बेलामा चाहिँ नेपाल सरकार नै हो हाम्रो अभिभावक हो सरकारले नै केही न केही राहत प्याकेज ल्याउनुपर्छ भन्ने खालका कुराहरू एक दुई तिन चार गरेर हामीले नै भनिरहेका स्थिति छ तर यस्तो चाहिँ अघि पनि फेरि पनि यही दोहोऱ्याउन मन लाग्छ दुखी भएर दोहोऱ्याउन मन लाग्छ सरकार एउटा अभिभावक हो हामी सरकारका चाहिँ सरकारको मातहतमा रहेर काम गर्ने हो सबै नीति र नियम हामीले मान्ने हो तर सरकारले कहिले पनि हाम्रा चाहिँ त्यस्ता खालका यी सबैलाई बचाउनुपर्छ भन्ने खालको सरकारको ध्यान गएको स्थिति छैन र अहिले म के मात्रै भन्न चाहन्छु भने यो जुन लकडाउन गर्ने जुन स्थिति भोलि आउन सक्छ होइन अझै पनि अब कोरोना त एकदमै बढेर गएको छ यो जोर र बिजोरको कुरा अहिले बजारमा जुन चर्चा छ हामीले पहिलोपटक मैले भनेको हो कि जोर बिजोर गर्नु यो झन् चाहिँ कोरोनालाई प्रोत्साहन गर्नु हो जोर बिजोर लागू गर्नु हुँदैन यो जोर बिजोर भन्नाले मान्छे बाहिर निस्किनु निस्किन्छ अनि जोर बिजोर लगाएको छ सार यातायातहरू कम छन् सार्वजनिक यातायातहरू कम छ त्यो भएको हुनाले जोर बिजोर प्रणाली लागू गरेपछि झन् मान्छेहरू चाहिँ कोचाकोच भएर यात्रा गर्नुपर्ने भएको बाध्य भएको हुनाले झन् यो चाहिँ कोरोनालाई झन् प्रोत्साहन गर्नु झन् अगाडि बढ भनेर अगाडि बाटो देखाए जस्तो हो यो जोर बिजोरको कुनै अर्थ छैन त्यस कारणले यो जोर बिजोरको अन्त्य हुनुपर्छ सँगसँगै यो लकडाउन भन्ने शब्द जुन छ यो लकडाउन भन्ने शब्द चाहिँ सबैका डायरीबाट हटाउनुपर्छ किनभने यो लकडाउनले कसैलाई पनि राम्रो काम गर्दैन लकडाउनले कुनै पनि चिजको चलायमान हुँदैन अर्थतन्त्र झन् धराशायी भएर जान्छ लकडाउन भन्ने सबैका डायरीबाट नेपाल सरकारमा रहेका सबै सचिवज्यूहरूदेखि लिएर सबै सरकारमा रहेका सबै पदाधिकारीहरूलाई चाहिँ यो लकडाउन भन्ने आफ्नो मात्रै फाइदा नगरिकन किनभने अब लकडाउन गरेपछि केही बस्नुपर्छ भन्ने कुराहरू होला अथवा चाहिँ रेस्ट पाउने कुराहरू होला यस्तो बेलामा यो लकडाउन भन्ने शब्द सबैको डायरीबाट हटाउनुपर्छ म हामी भन्छौँ र सकेसम्म हामी आफैले चाहिँ यसको सुरक्षित भएर हिँड्नुपर्छ सबै नेपाली आज एक्काइसौँ शताब्दी मैले पहिले पनि भन्ने गरेँ अब यो एक्काइसौँ शताब्दीको हामी नेपालीहरू अब चेतनाविहीन हामी छैनौँ कोरोना छ भन्ने कुरो थाहा छ कोरोना लाग्छ भन्ने कुरो पनि थाहा छ मापदण्डहरू पालना गर्नुपर्छ भन्ने थाहा छ सरकारले ट्युन बजाइदिएछ हामीले पनि चेतनामूलक कार्यक्रम विभिन्न सङ्घ संस्थाहरूले पनि गरिरहेका छौँ त्यसो गर्दा गर्दै पनि ऊ चाहिँ जबरजस्ती गरेर होमिन्छ भने ऊ आफ्नो जिम्मेवार हुनुपर्छ भन्ने पनि मलाई हामीलाई लाग्छ त्यस कारणले अर्थतन्त्र चलायमान बनाउनको लागि जोर बिजोरको अन्त्य लकडाउनको सोच्नै हुन्न यो डायरी सबैको डायरी हटाउनुपर्छ र यसका लागि चाहिँ नेपाल सरकारले सबै कुराको चाहिँ यो उद्योगी व्यापारी व्यवसायीहरूका लागि र सकेसम्म सबैका लागि चाहिँ खालको
राहत प्याकेज सहितको एउटा घोषणा गरेर यसलाई अर्थतन्त्रलाई उच्च बनाउनको लागि यसलाई चलायमान बनाउनको लागि हामी सबैको दायित्व अगाडि बढ्नुपर्छ। होइन राम्रो छ किनभने अब हामी निजी क्षेत्रको मोटामोटी हामी सल्लाह हुन्छन् हामी मैले जस्तै मैले बोलेका कुराहरू उहाँहरूले सुन्नुहुन्छ र उहाँहरूले पनि समर्थन गर्नुहुन्छ। उहाँले बोलेका कुराहरू हामीले समर्थन गर्ने हाम्रो त्यो त छँदै नै छ। एक आपसमा समन्वय भन्ने कुरा जुन छ यो आपसमा समन्वय कतिपय कुराहरू हुन्छ पनि हुँदैन पनि किनभने महासङ्घहरू सङ्गठनहरू निजी क्षेत्रभित्र पर्ने सबै जबसम्म नेपाल मैले पटक पटक भन्ने कुरामा जबसम्म नेपाल सरकारले यो एउटा समन्वय समितिको रूपमा एउटा समन्वयको रूपमा सरकार र निजी क्षेत्रको बिचमा एउटा समन्वय समितिको रूपमा एउटा पुलको रूपमा स्थापना काम गर्दैन तबसम्म कतिपय कुराहरू यो नहुन पनि सक्छन्। त्यही पनि हाम्रो निजी क्षेत्रका समग्र एउटै खालका मुद्दा एउटै खालका चाहिँ कुरा भएको हुनाले हाम्रा समन्वय पनि हुन्छ र हाम्रो कतिपय कुराहरूमा पनि हाम्रो मेल खान्छ। त्यही पनि म सम्पूर्ण चाहिँ अग्रज महासङ्घका मित्रहरूलाई साथीहरूलाई म के आग्रह पनि गर्छु भने निजी क्षेत्रसित सम्बन्धित कुराहरूमा एक भएर एकजुट भएर जुन चाहिँ नेपाल सरकारसँग हातेमालो गर्ने हो मुलुकको समृद्धका लागि अगाडि बढ्ने हो एउटा विकासमा अगाडि बढाउने हो रोजगार यहाँ सिर्जना गर्ने हो हामी सबैले नै हो निजी क्षेत्र हामी सबै मिलेरै अगाडि बढ्ने हो। सरकार र निजी क्षेत्रको बिचमा एउटा नङ र मासुको सम्बन्ध हुन्छ र त्यो सम्बन्धलाई अटुट कायम गर्दै यसभित्र अन्तर्द्वन्द्वहरू नल्याइ एक आपसमा चाहिँ हातेमालो गरेर मुलुकको एउटा गति एउटा मुलुकको विकासको लागि समृद्धका लागि मुलुकको चाहिँ हामीले पनि हाम्रो पनि केही दायित्व बन्छ है भन्ने कुरो निजी क्षेत्रले पनि बुझेर चाहिँ अगाडि बढाउनु पर्छ र सरकार जसोसुकै बने पनि जुनसुकै पार्टीको सरकार बने पनि तपाईँ हामी सम्पूर्ण निजी क्षेत्रका सम्पूर्ण छात्र सङ्गठनहरू सम्पूर्ण साथीहरूले हातेमालो गर्दै अगाडि बढ्नुपर्छ र अगाडि बढ्दै गर्दाको क्रममा चाहिँ यस्ता खालका अन्तर्द्वन्द्वहरूलाई यस्ता खालका कुराहरूलाई मध्यनजर नगरिकन चाहिँ एकजुट भएर निजी क्षेत्र एकजुट भएर अगाडि बढ्नुपर्छ पनि म भन्छु।